जनताको भाषिक अधिकारलाई समाप्त पार्ने यो अत्याचार गर्नुहुन्छ? मिल्छ? हामीले यो कुरा सम्मानित राष्ट्रपतिलाई जाहेर गऱ्यौँ, यही कुरा हामीले प्रधानमन्त्रीलाई पनि सम्पूर्ण कुरा जाहेर गऱ्यौँ, यही कुरा हामीले सभामुखलाई पनि अनुरोध गऱ्यौँ, यो कुरा हामीले विभागीय मन्त्रीलाई पनि गऱ्यौँ। र त्यति मात्र होइन, हामीले यातायात व्यवस्था मन्त्रालयका सचिव दिपेन्द्रनाथ श्रेष्ठसँग पनि हामीले भेटेर कुरा गऱ्यौँ। हजुर, गर्दाखेरि सचिवले यस्तो गैर जिम्मेवारीपूर्ण यस्तो एउटा उत्तर दिनुभयो। हेर्नुहोस्, उहाँले के भन्नुभयो भने यो भाषा जाओस् कि जाओस् मलाई कुनै मतलब छैन, यो भाषा तपाईँहरूको भाषा हो। अब यो इम्पोस्ट नम्बर राखेपछि समस्याको जालोमा ट्राफिकहरू पर्छन्, समस्याको जालोमा यात्रुहरू पर्छन् र यसले आर्थिक दृष्टिकोणले यो अत्यन्त महँगो छ। त्यो आर्थिक सम्पूर्ण चाहिँ अब यसपछि अब हाम्रो राज्य कोषमा जाने त्यो राजस्व सिधै हाम्रो शरीरमा पाइप लगाएर डेकुटा चाहिएको लान्छ। त्यो एक दिन होइन, एक महिना होइन, यसपछि हाम्रा सन्तान दर सन्तान लगायतका सम्पूर्ण नागरिकको रगत त्यसले पाइप लगाएर लिएर जान्छ। केही यहाँ तस्कर र बेइमानहरूले कमिसन खान पाउँछन् कहाँको लोभमा यस्तो अत्याचार गर्न मिल्छ? यो इम्पोस्ट नम्बरमा चिप्स प्रयोग गरिएको हुन्छ, त्यो चिप्सले सम्पूर्ण त्यो प्रयोगकर्ताको व्यक्तिगत विवरण उसले लिन्छ। यति आपत्तिजनक र यो अत्याचार, यो विवेकहीन अत्याचार हो। टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, आज निकै नै महत्त्वपूर्ण एउटा विषय हामी उठान गर्दैछौँ। सरकारले 2078 साल साउन 1 गतेबाट प्रत्येक सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गर्दैछ। तर यो घातक छ, राष्ट्रघाती छ र यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ निकै नै ठुलो क्षति गर्दैछ भनेर यसको व्यापक विरोध पनि भइरहेको छ। यो किन घातक छ, किन यो राष्ट्रघाती छ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पेसाले अधिवक्ता, लेखक पनि हुनुहुन्छ। उहाँको आफ्नै 19वटा भन्दा बढी कृतिहरू प्रकाशित भइसकेका छन्। पछिल्लो समयमा इम्पोस्ट नम्बर प्लेट विरुद्ध उहाँहरू सर्वोच्च अदालत, राष्ट्रपति, प्रधानमन्त्रीकोदेखि लिएर हरेक ठाउँमा पुगेर यसको विरुद्धमा आवाज उठाइराख्नु भएको छ। देवनागरी लिपि तथा वर्णाक्षर बचाउ अभियानका अभियन्ता रामेश्वर रावत मातृदास आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँगको कुराकानी सुरुवात गरौँ। अधिवक्ताज्यू, नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ तपाईँलाई। हार्दिक धन्यवाद अर्जुनजी। र यो महत्त्वपूर्ण अनलाइन नागरिक अनलाइन हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरूले यो जुन इम्पोस्ट नम्बर प्लेट सरकारले अनिवार्य गरेको छ श्रावण 1 गतेबाट, होइन? हजुर, यो विषय राष्ट्रघाती छ। यसले चाहिँ भोलिको दिनमा चाहिँ धेरै कुरामा असर गर्छ, आफ्नो भाषा नै हराउँछ, धेरै कुराहरूले चाहिँ भनौँ न यसले चाहिँ राष्ट्रलाई, राष्ट्रिय जीवनमा चाहिँ यसले असर गर्छ भनेर तपाईँहरू लागिराख्नु भएको छ। अब नम्बर प्लेट आउँदैछ, त्यसमा जस्तो मुख्यतः अङ्ग्रेजी अक्षरहरू प्रयोग गरिन्छन्, होइन? अब त्यो हिसाबले मात्रै घातक हो कि यसका अरू पनि पाटा छन्? सम्पूर्ण दर्शकहरूले बुझ्ने भाषामा बताइदिनुहोस् न। हार्दिक धन्यवाद अर्जुनजी। यो तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मूलतः हामी यो संसारमा भएका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म आदिका बैरी र विरोधी होइनौँ। हजुर, हाम्रो दर्शन नै हेर्नुहोस्, माता च पार्वती देवी, पिता देवो महेश्वर, मानवा बान्धवा सर्वे, स्वदेशो भुवनत्रय। हरेक मान्छेको अस्तित्व अर्कोसँग जोडिएको हुन्छ, गाँसिएको हुन्छ र संसारमा रहे भएका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, परम्परा, रीतिरिवाजहरूको सम्मान गर्नुपर्छ, त्यसलाई नाच्न मास्न हुँदैन भन्ने हाम्रो मूल दर्शन हो। हामी त्यही संस्कृतिका हामी हिमायती हौँ। हजुर। र यो इम्पोस्ट नम्बर भनेको तपाईँको यति यो विवेकहीन, आत्मघाती, असंवैधानिक र सम्पूर्ण नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई भाषिक रूपले समाप्त पार्ने यो विषाक्त अत्याचार हो। हजुर। र यो
यस अर्थमा अत्याचार हो कि यसले चाहिँ नि हाम्रो नैसर्गिक भाषिक अधिकारलाई यसले समाप्त पार्छ। कसरी पार्छ भन्ने अब एक त यो संविधान विपरीत छ। हजुर, नेपालको संविधानको धारा 1 ले यो राष्ट्रको मूल कानुन हो, योसँग बाजिएका कानुन बाजिएको हदसम्म अमान्य हुन्छ भनेर किटानी संवैधानिक प्रावधान यथावत छ। हजुर, र अहिले यो यातायात व्यवस्था विभागले जुन काम गर्यो, अब यातायात ऐन 2049लाई संशोधन गरेर 54 बनायो, संशोधन गर्ने अधिकार मन्त्रालयसँग छैन। अब यसले जो संशोधन गर्ने भन्यो त्यो संशोधन गर्ने अधिकार भनेको संसदको मात्रै छ। संसदको अधिकार लिएर उसले संशोधन गरे भन्न पाउँदैन र उसले संशोधन गरे पनि संविधान विपरीतको काम गर्न पाउँदैन। र अहिले यो इन्भोइस नम्बरले सिधै संविधानको 1 लाई उल्लङ्घन गर्यो। हजुर, किनभने 54 संविधानको धारा 1 सँग बाजियो। त्यस्तै गरेर संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजका भाषा देवनागरिक लिपिमा आधारित भएका नेपाली भाषामा हुनेछ। किटानी संवैधानिक प्रावधान छ। अब यो संविधान संशोधन पनि भएको छैन, यो संविधान खारेज पनि भएको छैन। संविधानभन्दा माथिबाट राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कुनै पनि अङ्ग हुँदैन। संविधानभन्दा माथि गएर कुनै पनि काम गरिएका क्रियाकलापहरू त्यो मान्य र स्वीकार्य हुँदैन। हामीले अहिले जुन उठाइरहेको कुरा छ, हामी यो मौजुदा संविधानको एउटा कमा पनि हामी उल्लङ्घन गरेर गएका छैनौँ। हामी राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका बैरी र विरोधी पनि होइनौँ। राज्यका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेको राष्ट्रको सार्वभौम अस्तित्व र महत्त्वलाई जोगाउने, बचाउने र त्यसलाई सम्मान गर्ने निकायहरू हुन्। अब तिनै निकायहरूले जनताको भाषिक अधिकारलाई समाप्त पार्ने यो अत्याचार गर्नुहुन्छ? मिल्छ? हामीले यो कुरा सम्मानित राष्ट्रपतिलाई जाहेर गऱ्यौँ, यही कुरा हामीले प्रधानमन्त्रीलाई पनि सम्पूर्ण कुरा जाहेर गऱ्यौँ, यही कुरा हामीले सभामुखलाई पनि अनुरोध गऱ्यौँ, यो कुरा हामीले विभागीय मन्त्रीलाई पनि गऱ्यौँ। र त्यति मात्र होइन, हामीले यातायात व्यवस्था मन्त्रालयका सचिव दिपेन्द्रनाथ श्रेष्ठसँग पनि हामीले भेटेर कुरा गऱ्यौँ। हजुर, गर्दाखेरि सचिवले यस्तो गैर जिम्मेवारीपूर्ण यस्तो एउटा उत्तर दिनुभयो। हेर्नुहोस्, उहाँले के भन्नुभयो भने यो भाषा जाओस् कि जाओस् मलाई कुनै मतलब छैन, यो भाषा तपाईँहरूको भाषा हो, मेरो भाषा होइन। राष्ट्र जाओस् कि बचोस् मलाई कुनै मतलब छैन, हामीलाई पैसाको मतलब छ। सिधै उहाँले भनेको भाषा त्यही हो। यस्तो मान्छेलाई हामीले चाहिँ यस्तो मान्छेलाई पनि सचिव हुँदा रहेछन्, यस्ता मान्छेलाई पनि हामीले सचिवमा मान्नु पर्दो रहेछ। यस्ता मान्छेलाई पनि हाम्रो कर तिरेर हामीले पालिरहेका रहेछौँ। रावजी, एकैछिन तपाईँलाई मैले रोक्न खोजेँ यहाँनिर, अलिकति क्ल्यारिटी पनि होस् भन्ने हिसाबले। यो नम्बर प्लेट, इम्बोस नम्बर प्लेटमा त्यो चाहिँ जुन अक्षरहरू आउँछन् त्यो अङ्ग्रेजीमा आउँदैछ। अहिले मूलतः चाहिँ नेपालीमा भनौँ न, होइन, देवनागरिक लिपिमा त्यो चाहिँ थियो। हजुर, त्यसको ठाउँमा अब अङ्ग्रेजीमा रोमनमा आउने भयो भनौँ न, होइन। यसले कसरी चाहिँ यो राष्ट्रघाती छ, ठ्याक्कै दर्शकहरूले पनि बुझ्ने हिसाबले त्यसरी बताइदिनुहोस् न। यो नम्बरसँग भन्दा नि यसमा हेर्नुहोस्, त्यो यो अहिले यिनीहरूले प्रयोग गर्ने भनेको इम्बोस नम्बरमा चिप्स प्रयोग गरिएको हुन्छ। त्यो चिप्सले सम्पूर्ण त्यो प्रयोगकर्ताको व्यक्तिगत विवरण उसले लिन्छ। यो डेकुटा टाइगर्स कम्पनीले बनाएको हो। र अब यसपछि प्रयोगकर्ताको व्यक्तिगत विवरण, उसको बैंक खाता कति छ, उसको जग्गा जमिन कति छ, ऊ कहाँ बस्छ, के गर्छ, सम्पूर्ण कुरा त्यो डेकुटा टाइगर्सले मात्रै थाहा पाउँछ। यसरी आफ्नो नागरिकको मौलिक गोपनीयताको हक यो चाहिँ सिधै यसले हनन गर्यो। र यो नेपालको संविधान, मौजुदा नेपालको संविधान 72 को धारा 28 विपरीत छ। हजुर, नेपालको संविधान धारा 28 ले के भन्छ, प्रत्येक नागरिकलाई गोपनीयताको हक प्रत्याभूत गरेको छ। हजुर, त्यो गोपनीयताको हक म खोल्दिनँ, बोल्दिनँ भने सम्मानित सर्वोच्च अदालतले समेत बाध्य पार्न सक्दैन। र यस्तो नागरिकहरूको संवैधानिक गोपनीयताको हक अर्को विदेशी कम्पनीलाई बेच्नुहुन्छ, यो यति आपत्तिजनक
र यो अत्याचार यो त यो विवेकहीन अत्याचार हो र यो सिधै संविधान यो संविधान के जङ्गलका बाघ भालुहरूको लागि बनाइदिएको हो। यो संविधान रुखमा बस्ने चराहरूलाई त होइन नि त। यो संविधान भनेको सम्पूर्ण नेपाली नागरिकहरूको लागि हो र यो संविधानका सम्पूर्ण अक्षर जबसम्म यो संविधान खारेज या संशोधन हुँदैन यसलाई मान्ने दायित्व र जिम्मेवारी राष्ट्रपतिदेखि राष्ट्रका कार्यपालिका न्यायपालिका व्यवस्था तिनटै अङ्गको दायित्व हो नि त र उहाँहरूले मान्नु पर्दैन। त्यसो भएको हुनाले यो सिधै यो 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 यसरी यो संविधान विपरीत गरिने काम यो आपत्तिजनक छ र यो सम्पूर्ण नेपाली जनताको पूर्वजहरूको यस कृतिलाई समाप्त पार्ने वर्तमानमा बचेकाहरूको चाहिँ जिब्रो थुत्ने र जन्मन बाँकीहरूको भाषिक अधिकार समाप्त पार्ने यो अत्याचार हो। अब यसपछि हाम्रा सन्तान दर सन्तानले देवनागरिक लिपिमा आधारित भएका अक्षरहरू अङ्कहरू लेख्न देख्न र प्रयोग गर्नबाट वञ्चित बनाइएको छ। त्यसैले हामीले भनेका छौँ ठिक छ हामी अङ्ग्रेजी अक्षरका विरोधी होइनौँ तर त्यो यो नम्बर प्लेटमा हाम्रो नेपाली अक्षर र अङ्क पनि राखिनै पर्छ। यदि यो राखिँदैन भनेदेखि सम्पूर्ण नागरिकहरू उठ्छन्। देश र जनताभन्दा ठुलो कुनै पनि निकाय होइन र यिनीहरूलाई त्यो अधिकार हामीले प्रत्याभूत गरेका पनि छैनौँ। यो प्रत्येक नागरिकको चाहिँ नि अधिकार खोसिएको छ। 2-4 जना कोठामा बस्ने मान्छेहरूले उनीहरूको आर्थिक फाइदाको निमित्त आम जनता र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको अधिकार मास्न मेट्न पाइन्छ। हजुर राउजी यसैमा नि एउटा कुरा चाहिँ जस्तो अब इम्बोस नम्बर प्लेट आउँदैछ अब यसको चाहिँ शुल्ककै हिसाबले हेर्दा पनि चाहिँ मोटरसाइकलको चाहिँ 2500 रुपियाँ हजुर इम्बोस प्लेटको पर्यो। अनि चाहिँ लाइट भेहिकल अर्थात् हलुका सवारी साधनको 3200 रुपियाँ। यसै गरिकन ठुला सवारी साधन भनौँ न हेभी चाहिँ भेहिकलको 3600 रुपियाँसम्म चाहिँ त्यो इम्बोस प्लेट बनाउँदा लाग्छ होइन। हजुर अब यो पैसा कहाँ जान्छ र यसको वास्तविक शुल्क कति पर्छ भन्ने र यहाँले अघि उठाउनु पनि भयो भनौँ न डेकोटा चाहिँ टाइगर्स कम्पनी भन्ने त्यो चाहिँ मुख्यतः चाहिँ अमेरिकामा चाहिँ त्यसको मुख्यालय रहेको र त्यो चाहिँ बङ्गलादेश हुँदै चाहिँ नेपालमा अपरेट भएको छ। त्यसले चाहिँ त्यो यातायात व्यवस्था विभागलाई चाहिँ यो कार्यमा चाहिँ सहयोग गर्दैछ भनौँ न। त्यो हिसाबले यहाँले भने जस्तो नेपालीहरूको व्यक्तिगत विवरण चाहिँ बङ्गलादेश हुँदै अमेरिका पुग्ने खतरा पनि भयो। अनि यो शुल्कको विषयमा जसरी शुल्क तोकिएको छ नि यो आफैमा महँगो हो कि अर्थात् यो के छ यसको स्ट्रक्चर? हेर्नुहोस् अहिले जुन हाम्रो मौजुदा सवारी साधनहरू छन् अब यसमा अहिले 250 मोटरसाइकलको नम्बर प्लेट बनिरहेको धमाधम बनिरहेको छ र हल्का सवारी साधनमा 300ले बन्छ र त्योभन्दा ठुला सवारी साधनको 400ले बन्छ। अब यो नम्बर प्लेट भनेको सवारी साधन र यात्रुहरूको बिचको चाहिँ नि सम्बन्धलाई ट्राफिक प्रहरीले नियमन गर्ने एउटा माध्यम मात्रै हो। हरेक राष्ट्रले आफ्नो सवारी साधनहरू आफ्ना यात्रुहरूको चाहिँ नि सुरक्षा गर्ने दायित्व र जिम्मेवारी आफ्नो आफ्नै देशसँग मौजुदा राखेको हुन्छ र प्रत्येक देशले हरेक देशले ती सवारी साधनहरूमा आफ्नै नम्बर प्लेट आफ्नै भाषाको चाहिँ नि वर्णाक्षरहरू राखेको हुन्छ। जुन राष्ट्रको आफ्नो अक्षर छैन जुन राष्ट्रको आफ्नो अङ्क छैन ती राष्ट्रहरूले मात्र अरूको सहारा लिने हो। अहिले हामीले हाम्रो देवनागरी लिपिमा आधारित भएका सम्पूर्ण अक्षरहरू यो विश्वकै एकमात्र यस्तो लिपि हो यो संसारकै सर्वोत्कृष्ट लिपि हो र पूर्ण वर्णाक्षरहरू छन् अङ्कहरू छन्। यसले हामीलाई कुनै पनि यो नियमन गर्नको लागि त्यसका चाहिँ नि गतिविधिहरूलाई चाहिँ नि नियमन गर्नको लागि ट्राफिकलाई कुनै समस्या छैन। अब यो इम्बोस नम्बर राखेपछि समस्याको जालोमा ट्राफिकहरू पर्छन् समस्याको जालोमा यात्रुहरू पर्छन् र यसले आर्थिक दृष्टिकोणले यो अत्यन्त महँगो छ। त्यो आर्थिक सम्पूर्ण चाहिँ अब यसपछि अब हाम्रो राज्य कोषमा जाने त्यो राजस्व सिधै हाम्रो शरीरमा पाइप लगाएर डेकुटा टाइगर्सले लान्छ। त्यो एक दिन होइन एक महिना होइन यसपछि हाम्रा सन्तान दर सन्तान लगायतका सम्पूर्ण नागरिकको रगत त्यसले पाइप लगाएर लिएर जान्छ।
केही यहाँ तस्कर र बेइमानहरूले कमिसन खान पाउँछन् को लोभमा यस्तो अत्याचार गर्न मिल्छ यो कुनै पनि हालतमा यो गर्न मिल्दैन र यो देवनागरी लिपिमा आधारित भएका हाम्रा अङ्क र अक्षर राखिनै पर्छ। यदि यो राखिँदैन भनेदेखि यो सिधै यो मुलुक मार्ने काम हो, किनभने भाषा भनेको राष्ट्रको प्राण हो। भाषा राष्ट्रको प्राण हो। भाषा हरमको लिपि र यो चाहिँ बडाछेर हटाउनु भनेको संयुक्त राष्ट्रसङ्घबाट देशको सदस्यतालाई खारेज गराउनुसम्मको हुन्छ। तपाईँले यसो भन्दै गर्दा नि जस्तो अब यो राष्ट्रघाती छ भन्ने तपाईँले पुष्टि गरिराख्नु भएको छ, यसको विरुद्ध तपाईँहरू सर्वोच्च अदालतमा जानुभयो, सर्वोच्चले यसलाई सदर गरिदियो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै भेटेर पनि तपाईँहरूले यो कुरा राख्नुभयो, प्रधानमन्त्रीले पनि यो त ठिक रहेन रहेछ भन्ने खालका कुराहरू त्यति बेला सञ्चार माध्यममा आए। फेरि अब के भयो त, अब श्रावण 1 गतेबाट त यो त लागू हुँदैछ भनेपछि कहाँनिर कमजोरी छ? तपाईँहरूले मात्रै यसलाई राष्ट्रघाती देख्नु भएको, राज्य पक्षबाट त यसलाई आधुनिकीकरण चाहिँ एउटा गर्ने नाममा आइराखेको छ, सदर गरिराखेको अवस्था छ। यो आधुनिक गर्ने नाममा आफ्नो अस्तित्व र महत्त्वलाई आफ्नै सरकारले यो बन्चरो हानेको यो कारुणिक विवत्सता हो। किनभने अहिलेको चाहिँ हामीले यो अर्थमन्त्रीलाई विष्णु पौडेललाई पनि हामीले भेटेर उहाँले चाहिँ 290मा आर्थिक बजेटको चाहिँ नियमन गर्नुभएको छ। त्यो बजेट आफ्नै भाषा मार्ने यो अत्याचार संवैधानिक असंवैधानिक कामको लागि कुनै पनि हालतमा लगाउनु हुँदैन। यो यो छुट्याइएको बजेट चाहिँ बरु बाढी पीडितहरूलाई र अन्य पीडितहरू क्षेत्रमा लगाउनुहोस् र यो भाषा मार्ने काममा यो लगाउनु हुँदैन भनेर हामीले भनिरहेका छौँ। अब जति पनि यी पदाधिकारीहरू छन् यिनीहरू 10,000 वर्षका 20,000 वर्षका अथवा लाखौँ वर्षका होइनन्। यिनीहरूको मूल दायित्व र जिम्मेवारी भनेको पनि राष्ट्र र नागरिकहरूको अधिकारलाई रक्षा गर्नु हो। यो सिधै उहाँहरूले चाहिँ नि सत्ता शक्ति र सम्पत्तिको बलमा हामीले जे गर्दा पनि हुन्छ भन्ने यो मूर्खतापूर्ण दम्भ हो। यो मूर्खतापूर्ण दम्भ उहाँहरूले छोड्नुपर्छ र उहाँहरू जुन ठाउँमा अहिले हुनुहुन्छ त्यो उहाँहरूलाई टिका लाएर हामीले चाहिँ नि दक्षिणा दिएको पद होइन र हाम्रो अधिकार नागरिक र राष्ट्रहरूको चाहिँ नि हाम्रा सम्पूर्ण नागरिकको अधिकार उहाँहरूले कुनै एउटा विदेशी कम्पनीलाई उहाँ बेच्न मिल्दैन। यो तुरुन्त रद्द र बदर हुनुपर्छ र यो हामीले यो विश्वभरि अहिले चाहिँ अमेरिकामा गएका सम्पूर्ण नेपालीहरूले यसको चाहिँ आवाज उठाइरहनु भएको छ। अस्ट्रेलियामा भएका, जापानमा भएका, सुडानमा भएका, विश्वभरि जहाँ पुगेका छन् नेपालीहरूले उहाँहरूले चाहिँ यो ठुलो अत्याचार भयो, अन्याय भयो, हाम्रो चाहिँ नि आफ्नो जन्मभूमिबाट नै हाम्रो चाहिँ भाषाको अक्षर र अङ्कहरू यसरी हरण गर्नु भनेको हामीमाथि अत्याचार भयो भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ। भारतमा हेर्नुहोस् उनीहरूले 48 वर्षसम्म युद्ध गरेर संविधानमा नभएको कुरालाई उहाँहरूले भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषालाई मान्यता दिलाएरै छोड्नुभयो। हाम्रो चाहिँ आफ्नै संविधानमा भएको संवैधानिक व्यवस्था विपरीत गएर चाहिँ नि भाषा मार्नुहुन्छ? यो हुँदैन। प्रत्येक जिम्दा नेपालीहरू आफ्नो अस्तित्व र महत्त्व रक्षाको निमित्त उठ्छन् र उठ्नुपर्छ। मलाई थाहा थियो, म निजामती कर्मचारीहरू भनेका एकदम बौद्धिक व्यक्तित्वहरूको चाहिँ एउटा समूह हो। त्यो बौद्धिक समूहबाट यो असंवैधानिक अत्याचारका सम्बन्धमा कुरा उठ्छ भन्ने कुरा हामीलाई लागेको थियो। त्यो बौद्धिक वर्ग पनि आज मौनम स्वीकृति लक्षणमा गरेर बसिरहेको छ। केही व्यक्तिहरूले कमिसन खाए होलान् तर सबैले त पाएका छैनन्। तपाईँ यो नि कमिसनको कुरा बार ल्याइराख्नु भएको छ नि हजुरले। अब यो चाहिँ यो इम्बोस प्लेटको चक्करले निकै लामो चाहिँ चक्कर काटेको अवस्था छ होइन? यसले भनेपछि यहाँ चलखेल र कमिसनको खेल भएको नै हो भन्ने कुरामा विश्वास त तपाईँ एकदम त्यो बजेटमै महालेखा परीक्षकै उसमा चाहिँ 5 खर्ब 25 अर्ब 45 करोडमा त यिनीहरूले सम्झौता गरेका छन्। सब देउटा टाइगर्स कम्पनीसँग त्यो हुबहु म प्रमाणसहित ल्याउँछौँ हामी। यो कुरा हामीले अख्तियारलाई पनि जानकारी गरायौँ कि यत्रो राज्य कोषको चाहिँ यत्रो रकम खर्च गरेर आफ्नै भाषा मार्ने र आफ्नै अस्तित्व समाप्त पार्ने काममा चाहिँ तपाईँहरूले किन मौन स्वीकृति लक्षण गरेर बस्नुहुन्छ? तपाईँहरूले यसको चाहिँ तुरन्त छानबिन गर्नुपर्छ। एउटा खरदार मुखियाको चाहिँ नि
एउटा 1000 2000मा चाहिँ के नै गरी भनेर चाहिँ नि सारा नकली गर्ने यत्रो राज्य कोषको चाहिँ नि पैसा हिनामिना भएर चाहिँ नि राष्ट्रको सार्वभौम अस्तित्व नै समाप्त पार्ने काम हुँदाखेरि केही नहुने भन्दाखेरि अहिलेसम्म त्यो काम भएको छैन। हजुर सरकारकै चाहिँ नि उसमा छ 5 खर्ब 25 अर्ब र 45 करोड रुपियाँ चाहिँ उनीहरूले राज्य कोष उसलाई दिएर यिनीहरूले चाहिँ त्यो हिनामिना गरेका छन्। जीवन्त प्रमाण छ हामीसँग, संविधान छ हामीसँग। हामीले एक पाइलो पनि असंवैधानिक कुरा र गैर कानुनी गैर जिम्मेवारी कुरा हामीले बोलेका छैनौँ। यसमा हाम्रो व्यक्तिगत कुनै स्वार्थ पनि छैन। हेर्नुहोस्, यो गरेर मलाई के फाइदा हुन्छ? तपाईँले जुन गरिराख्नु भएको छ, तपाईँहरूले आम जनताले गर्छ, यसबाट हामीले त केही फाइदा छैन नि। यसबाट हामी पनि एउटा यो देशका नागरिक हौँ। हामी पनि नागरिक हुनुको नाताले यो राष्ट्र र सम्पूर्ण जनताको अधिकार छिन्ने हनन हुने बेइमानी कुनै निकायबाट हुन्छ भने त्यो आवाज हामीले उठाउनुपर्छ। यदि उठाउँदैनौँ भने हामी पनि दोषी हौँ। भोलिको समय र समाजले त हामीलाई पनि छुट दिँदैन नि त। सर, अब यो मुख्य प्रकरणमा जाउँ होइन, जसरी इम्बोस प्लेट चाहिँ अब लागू हुने अवस्थामा पुग्यो होइन, सर्वोच्च अदालत, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति सबै भनौँ, अब यतापट्टि प्रशासनिक क्षेत्रभित्र पनि होइन ठुलो चाहिँ धेरै चरणहरू पार गर्दै अब लागू हुने अवस्थामा पुगेको छ। यहाँले भने जस्तो यो लागू गरेको खण्डमा यो अत्यन्त ठुलो राष्ट्रघात चाहिँ हुनेवाला छ भनेर भनिराख्नु भएको छ। एकदम हुन्छ। अब यो चरणसम्म कार्यान्वयनको चरणसम्म आइपुग्दाखेरि अब दोषी मुख्य रूपमा दोष कसलाई दिने त? किनभने दोषी त कोही न कोही कुनै न कुनै क्षेत्र, कोही व्यक्ति होला, क्षेत्र होला, कुनै स्लिप आउट हो कि दोष चाहिँ कसको हो? मुख्य दोष भनेको सरकारकै हो। हेर्नुहोस्, सरकारले कुनै पनि निर्णय प्रधानमन्त्रीजीलाई तपाईँहरूले भेट्नुभयो नि होइन? मुख्य दोष चाहिँ नि, किनभने सरकारले आफ्नो मौजुदा ऐन कानुन संविधानमा के प्रावधान छ र यो गर्दाखेरिमा हाम्रो राष्ट्र र जनतालाई के फाइदा वा घाटा हुन्छ त्यो कुराहरूले पहिला मूल्याङ्कन गर्नुपर्छ नि। उसले त्यो कुराहरूको कुनै कुराको मूल्याङ्कन नै नगरिकन आफ्नो मौजुदा संविधानको समेतलाई व्यवस्था गरेर यसले चाहिँ नि यो कार्यान्वयन गर्ने बेइमानी गर्यो। र यो बेइमानी भइसकेपछि अब हामीले यो बेइमानी भएका कुराहरूको सम्पूर्ण कुराहरूसहित हामी सम्मानित अदालतमा गयौँ। सम्मानित अदालतले अहिलेसम्म गरेका कामहरूमा अत्यन्त ठुलो र सम्पूर्ण नागरिकहरूले एउटा गर्व र गौरव गर्न लायकका निर्णयहरू दिएको थियो। तर यो भनेको सम्मानित अदालतलाई समेत अचानु बनाएर गरिएको चाहिँ नि यो असंवैधानिक बेइमानी नै हो। प्रधान न्यायाधीश र यो कुरा अब हामी प्रधान न्यायाधीशसँग पनि एकखेर भेट्न जान्छौँ हामी, किनभने यो संवैधानिक इजलासबाट भएको हुनाले पुनरावलोकन गर्ने ठाउँ भएन, नत्र हामी पुनरावलोकनमा जान्थ्यौँ। पुनरावलोकन गर्ने ठाउँ नभएपछि हामी सम्मानित प्रधान न्यायाधीशसँग हामी जान्छौँ। हामीले चाहिँ नि पटक पटक गएर चाहिँ डेलिगेसन गएर हामीले सम्मानित प्रधान न्यायाधीशसँग रोक्न सक्छ सर? अब यसलाई यसको चाहिँ सहज सल्युसन भनेको हामीले समस्या मात्र उठाएका छैनौँ, यसको समाधानको उपाय पनि एकदम राम्रोसँग हामीले यसलाई समाधान गर्न सक्छौँ। जस्तो चाहिँ नि यो कार्यपालिकाको तहबाट प्रधानमन्त्री कार्यपालिकाको कार्यकारी मुख्य हो र उहाँले एउटा अब अहिले चाहिँ बग्रेलती विधेयकहरू आइरहेका छन्, अध्यादेशहरू आइरहेका छन्। एउटा विधेयकको माध्यमबाट उहाँले यसलाई सहज रूपले यसलाई चाहिँ वैधानिक धरातलमा अवतरण गराउन सक्नुहुन्छ। एउटा अध्यादेश ल्याएर अहिले कुखुरालाई चरालाई कनिका छरे जति चाहिँ नि छरे जस्तै चाहिँ नि अध्यादेशहरू आइरहेका छन्। राष्ट्र मार्ने कुरामा उहाँले विधेयक ल्याउन सक्नुहुन्छ नि त। हेर्नुहोस्, एक फेर एक दिन सबैले दाउराको चिरपटमाथि पसारिनुपर्छ, सुत्नुपर्छ। मैले यो व्यक्त गरेँ किन गरेँ भने यो सही नसक्नु पीडा भएको हुनाले। र अर्को कुरा, सम्मानित सर्वोच्च अदालतले यसलाई चाहिँ न्यायिक धरातलमा अवतरण गर्ने भनेको सम्मानित सर्वोच्च अदालतले यसलाई प्रतिसम्हरण गर्नुपर्छ। यसलाई प्रतिसम्हरण गर्यो भनेदेखि हाम्रो अदालत न्यायालयको निर्णय विश्वका सम्पूर्ण न्यायालयहरूको लागि यो अत्यन्त अविस्मरणीय नजिरको रूपमा प्रतिपादन हुन्छ। कहिलेकाहीँ काम गर्ने क्रममा त्रुटिपूर्ण भयो भनेदेखि त्यसलाई सुधार्न स्वीकार्नु सकिन्छ भन्ने कुरा। अब यो कुराहरूको चाहिँ जाहेर गर्नको लागि हामी सम्मानित प्रधान न्यायाधीशसँग
हामीले पटक पटक गएर चाहिँ नि हामीले समय मागिरहेका छौँ। व्यस्तताले गर्दा त्यो भएको छैन। अब हामीलाई कुनै डर पनि छैन। हेर्नुहोस्, निर्भीकतापूर्वक, किनभने प्रधान न्यायाधीश पनि हाम्रै हो, प्रधानमन्त्री पनि हाम्रै हो, हामीले नै चुनेर पठाएका हौँ भने राष्ट्र र जनताको अहित हुने काममा उहाँहरू मौनम स्वीकृति लक्षणम गरेर मुखदर्शक भएर बस्न मिल्छ? यी राष्ट्रका कुनै पनि निकायहरू राष्ट्र र जनताभन्दा माथि ठुला त होइनन् नि त। यिनीहरू चाहिँ चाहे न्यायपालिका, कार्यपालिका, व्यवस्थाका तिनै निकायहरू राष्ट्रको सार्वभौम अस्तित्व र महत्त्वलाई रक्षा सुरक्षा, सेवा र सम्मानको निमित्त गठित भएका अङ्गहरू हुन् नि त। अब यही निकायबाट यस्तो हुँदाखेरिमा उनीहरू चुलाएर बस्नुहुन्छ। फेरि अब हामीले चाहिँ नि समाधानको उपाय पनि दिएका छौँ, वैधानिक समाधानको उपाय दिएका छौँ। हजुर, यहाँले भने जस्तो त्यो समाधानका विकल्पहरू पनि त्यहाँ रहेछन् भन्ने कुरा त थाहा पायौँ। एउटा जिज्ञासा तपाईँसित कुराकानी गर्दा गर्दै चाहिँ के चाहिँ आयो भनेदेखि अब यो इम्पोस्ट नम्बर प्लेट आधुनिकीकरण, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि आएको, अर्थात् यो चाहिँ दुर्घटनाहरूमा अर्थात् ट्राफिक त्यो भोइलेसनका कुराहरूमा चाहिँ यसले धेरै सपोर्ट गर्छ भन्ने कुराहरू पनि आएका छन्। र मुख्यतः यो चाहिँ व्यवस्थापनको जिम्मा जुन दिएको छ डेकोटा टाइगर्स कम्पनी भने जुन अमेरिकामा रहेको र बङ्गलादेशबाट चाहिँ नेपालका लागि अपरेट भइरहेको त्यो कम्पनी, यो काम गर्नको लागि ठ्याक्कै विदेशी कम्पनी नै मात्रै, अर्थात् नेपालमा कुनै कम्पनी थिएनन् कि यस्तो काम गर्न सक्ने, के त्यो पनि अध्ययन गर्नुभएको छ यहाँले? साह्रै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हेर्नुहोस् त, अब यो आधुनिक भनेको के, आफ्नो अस्तित्व र महत्त्वलाई समाप्त पार्नु आधुनिक हो, होइन नि त? होइन। अब अहिले आएको प्रविधिको प्रयोग नगरौँ, यसलाई हामी चाहिँ नि पुरै चाहिँ नि गुफामा बस्नुपर्छ हामीले भनेका होइनौँ। अहिले आएको प्रविधि, इमेल, इन्टरनेट लगायतका जति पनि प्रविधिहरू आएका छन्, यो प्रविधि नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई समाप्त पार्नको लागि मात्र आएका हुन् त। एकदमै यो संसारका सबै देशमा आएका छन् नि त। उनीहरूको चाहिँ आफ्नो सम्पूर्ण अस्तित्व र महत्त्व कायम रहने, उनीहरूको भाषाको चाहिँ नि अस्तित्व पनि रहने, नागरिकहरूको अधिकार पनि यथावत रहने, अनि हामी नेपालीको चाहिँ नि भाषा पनि सिद्ध्याउनु पर्ने, अक्षर पनि सिद्ध्याउनु पर्ने, हाम्रो अधिकार पनि समाप्त पार्नुपर्ने, त्यो यो आधुनिक हुन्छ। यो ठिक छ, आधुनिकीकरण के गर्ने हो? अहिले चाहिँ नि अब नेपालीहरू पनि हरेक क्षेत्रमा चाहिँ एकदम समर्थवान छन्, हरेक क्षेत्रमा छन्। हाम्रा आफ्ना राष्ट्रका चाहिँ नि कम्पनीहरूसँग प्रतिस्पर्धा गराएर के आधुनिकीकरण गर्ने हो, के चाहिँ नि प्रविधि मैत्रीयुक्त बनाउने हो, त्यो प्रविधिसँग सामञ्जस्य गरेर हाम्रो भाषाको अस्तित्व, हाम्रो नागरिकहरूको अधिकार, संविधानको पनि मर्यादा, सम्मानित अदालतको पनि प्रतिष्ठा, सरकारको पनि चाहिँ नि इज्जत रहने किसिमबाट गरौँ न। हामीले त भनेको त्यति हो नि त। हामीले त नि अदालतको विरोध गरेका पनि होइनौँ। तपाईँ चाहिँ नि सरकार चाहिँ नि हामी बस्न पाउनुपर्छ, तिमीहरू छोडिदेऊ भनेर चाहिँ नि प्रधानमन्त्रीको कुर्सी दाबी गर्न गएका पनि छैनौँ। हामीले चाहिँ आगजनी गरेर हिँडेका पनि होइनौँ। के अधिकार पाउनको लागि लडाउनुपर्छ, डढाउनुपर्छ, मान्छे मार्नुपर्छ भन्ने हुन्छ? होइन नि त। हामीले त यस्तो चाहिँ वैधानिक समाधानको निमित्त हामीले चाहिँ यो विनम्रतापूर्वक अनुरोध गरिरहेका छौँ। यदि यो हुँदैन भनेदेखि भोलि यसले चाहिँ नि विकराल रूप लिन्छ, अवश्यमेव लिन्छ। नागरिक र जनताको अधिकार खोज्ने उहाँहरूलाई कुनै पनि अधिकार संविधानले प्रत्याभूत गरेको छैन र सरकार भनेका, यी निकाय भनेका नागरिकहरूको अधिकार रक्षा गर्नको निमित्त हो। यो उहाँहरूले गर्नै पर्छ। हामी एकफेर पुनः प्रधानमन्त्रीसँग चाहिँ पनि भेट्ने चाहिँ हामीले प्रयास गरेका छौँ र यो कुनै पनि हालतमा देवनागरी लिपिमा आधारित भएका अङ्क, अक्षर मास्न मेट्न हुँदैन र प्रत्येक नागरिकलाई धारा 28ले दिएको गोपनीयताको हक डेकोटा टाइगर्स कम्पनीलाई बेच्न मिल्दैन। यो धारा 7(1) चाहिँ नि सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित भएका नेपाली भाषामा हुनेछ भनेको छ। अब के यातायात व्यवस्था मन्त्री र मन्त्रालय चाहिँ नि सरकारको निकाय होइन? यो डेकोटा टाइगर्स कम्पनीको चाहिँ नि कामकाज गर्ने चाहिँ तामेलदार हो यो त होइन नि त। एकदमै सिधै उसले चाहिँ नि यसरी संविधानमा भएको चाहिँ संवैधानिक प्रावधान विपरीतको काम गरेको छ। संविधान अनुरूपको काम भइदियो भए त हामीले बोल्ने ठाउँमै थिएन नि त। हुन्छ सर, अमूल्य समय दिनुभयो। यो निकै नै महत्त्वपूर्ण विषय आज हामीले उठान गरेका छौँ र यो
विषयमा निकै अगाडिदेखि यसको विरुद्धमा तपाईँहरू अभियान पनि चलाइराख्नु भएको छ। अधिवक्ता साथसाथै देवनागरिक लिपि तथा वर्णाक्षर बचाउ अभियानका अभियन्ता रामेश्वर रावत मातृदासज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हार्दिक धन्यवाद। तपाईँले यो चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भयो र मेरा कुराहरू जनजनको मनसम्म पुर्याउने यो भूमिका निर्वाह गर्नुभएकोमा यो प्रसिद्ध नागरिक अनलाइन लगायत तपाईँप्रति म हार्दिक कृतज्ञता निवेदन गर्दछु र यस किसिमका जनतालाई जगाउने र राष्ट्रको अधिकार सुरक्षा गर्ने काममा तपाईँ हामी सबै आगामी दिनहरू पनि यसरी नै लागौँ। हार्दिक धन्यवाद।